एमसीको सम्बन्ध उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने तपाईँलाई भन्दै थिएँ मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन् त्यसको सम्बन्धमा कुरा भइरहेको छ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो वचन मैले साइन गरेरै पठाएको छु त तिमीले पास गर्नु के मैले पार्लिमेन्ट किन तिमीले अहिले तुरन्तै चाहिँ बन्द गरेर उहाँले फेल बन्द गरेर हुँदैन पास गर्नु मैले अर्कै कारणले पार्लिमेन्ट हाल्नु गरे हो चाहिँ केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामलाई चाहिँ त्यो रोकिया हो। त्यसमा चाहिँ त्यो असर बन्दैन भने कम्युनिस्ट पार्टीभित्रबाटै हामीले एकता गरेका मान्छेहरू र अध्यक्ष र प्रधानमन्त्री बनाएकै मान्छेबाट माओवादी एजेन्डाहरूलाई उल्ट्याउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र सुरु भयो। तपाईहरू सबैलाई थाहा छ। अघि शशीजीले केही व्याख्या पनि गरिसक्नु भएको छ। यस्तो नेपालमा मात्रै हुने गरेको होइन। कतिपय साथीहरूलाई लाग्छ सायद यसो गरेर हामीले गल्ती पो गर्यौँ कि ओली जस्ताहरूसँग एकता गरेर भन्ने पनि लाग्न सक्छ। तर हामीलाई त्यस्तो लागेको छैन। हामीले कम्युनिस्ट जातिलाई एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो सपना, हाम्रो मनसाय गलत थिएन, बिल्कुल सही थियो। सही भएकै हुनाले देशभरिका कम्युनिस्ट कार्यकर्ता र नेताहरूको अत्यधिक बहुमतले त्यसलाई अनुमोदन गर्यो। खाली कम्युनिस्ट कार्यकर्ताले मात्रै होइन, नेपाली जनताले पनि, मजदुर किसानदेखि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै तहका जनताले बडो उत्साहको साथ त्यसलाई अनुमोदन पनि गर्यो निर्वाचनबाट। त्यसले के देखाउँछ भने हामीले एकता गर्नु गल्ती भएको होइन। पछि हामीले पार्टीमा गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दा पनि हामी विजयी भएकै हो। त्यसकारण पनि हाम्रो गल्ती भएको होइन। तर कमरेडहरू र मित्रहरू, दुनियाँमा क्रान्तिका विरुद्ध प्रतिक्रान्तिकारीहरूले कम्युनिस्ट पार्टीभित्र नै आफ्ना एजेन्टहरू खोज्छन्, तयार पार्छन्, त्यसलाई सिँगारपटार गर्छन्, त्यसलाई अगाडि बढाउँछन् र प्रतिक्रान्ति कम्युनिस्ट पार्टीभित्रैबाट हुने गरेको छ। तपाईँ हामी सबै यहाँ पढे लेखेका बुद्धिजीवी साथीहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, पुराना नेता कार्यकर्ता पनि तपाईँहरू हुनुहुन्छ। इतिहास हेर्यो भने मलाई व्याख्या गर्ने समय छैन। रुसमा प्रतिक्रान्ति भयो भन्छौँ हामी, त्यहाँ प्रतिक्रान्ति कुनै कम्युनिस्ट पार्टीभन्दा बाहिरका मान्छे आएर, अमेरिकाले आएर लडाइँ लडेर कम्युनिस्टलाई हराएको होइन। कम्युनिस्ट पार्टीकै महासचिव गद्दार भएर, प्रतिक्रान्तिकारी भएर, निरङ्कुश भएर, विदेशीको अगाडि घुँडा टेकेको हुनाले त्यहाँ प्रतिक्रान्ति भयो। पूर्वी युरोपका थुप्रै देशहरूमा प्रतिक्रान्ति भयो। बुर्जुवाहरूले सत्ता कब्जा गरे, त्यहाँ पनि कोही बुर्जुवाले लडाइँ लडेर कम्युनिस्टहरूलाई हराएको होइन। त्यहाँ नै कम्युनिस्ट पार्टीकै नेतृत्वबाट सिद्धान्त त्यागेपछि, जनताका हित आकाङ्क्षा र जनताप्रति समर्पण गर्ने प्रवृत्तिबाट च्युत भएपछि त्यस्तै पतित नेताहरूकै कारण प्रतिक्रान्ति भएको हो। नेपालमा पनि हामीले अझ समाजवादी क्रान्तिलाई नयाँ उचाइमा उठाउने, नेपाली जनतालाई अझ बढी अधिकार सम्पन्न तुल्याउने सपना देखेर एकता गऱ्यौँ हामीले चाहिँ। तर अर्को प्रवृत्तिले चाहिँ यो सबैलाई एकता गरे सिँगै कम्युनिस्ट पार्टीलाई नै लगेर डुबाउने, प्रतिक्रियावादीहरूको हतियार बनाउने, मतियार बनाउने, विदेशीहरूको गुलाम बनाउनेतिर अर्को प्रवृत्ति गयो। हामी त्यसका विरुद्ध फेरि लड्नुपर्छ भनेर हामी लडाइँमा फेरि उत्र्यौँ। हिजो युद्धको बेलामा हतियार लिएर लडिन्थ्यो, अहिले शान्तिपूर्ण रूपमा जनतालाई सडकमा ल्याएर फेरि एकचोटि लड्न पर्यो प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध। प्रतिनिधि सभा विघटन भइसकेपछि त्यो प्रतिनिधि सभा विघटन सामान्य घटना थिएन। त्यो तपाईँ हामीले झन्डै 70 वर्ष लगाएर लडेर हजारौँ हाम्रा जनताका छोराछोरीहरूको रगत बगाएर प्राप्त गरेको संविधान उल्ट्याउने षड्यन्त्र भयो। विघटनको अर्थ त्यो थियो। विघटनको अर्थ देशलाई फेरि निरङ्कुशतातिर लैजाने,
महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मजदुरलाई, किसानलाई, मधेसीलाई, मुस्लिमलाई, थारूहरूलाई जे जति समावेशी समानुपातिक अधिकार प्राप्त छ अहिले त्यसलाई पनि उल्ट्याउने, संविधानमा जे जति मौलिक अधिकार छ त्यसलाई पनि उल्ट्याउने र देशलाई फेरि कहीँ न कहीँ निरङ्कुश तन्त्रतिर लैजाने षड्यन्त्र थियो। हाम्रो अगाडि अरू कुनै विकल्प थिएन। फेरि हाम्रो अगाडि लड या मरको स्थिति आयो। हामी नलड्ने हो भने हेर्दा हेर्दै देश दुर्घटनामा जाने, जनता फेरि निरङ्कुशताको जाँतोमा पिसिने खतरा देखियो। तपाईहरुले देख्नुभयो, हामीले यो प्रवृत्तिसँग लड्नुको विकल्प छैन भन्यौं र हामी सडकमा गयौं। तपाईहरु सबै देशभरिको जनताले हाम्रो अपिललाई, देशमा प्रतिक्रान्ति हुँदैछ, प्रतिगमन हुँदैछ, हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूले बलिदान गरेर लाखौं करोडौं जनताले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र हुँदैछ, समावेशी समानुपातिक उल्ट्याउने षड्यन्त्र हुँदैछ भनेर हामीले अपिल गर्यौं। सुरुमा हामी प्रति धेरै भरोसा जनताले सुरुमै गरेन, के हो भने जस्तो पर्यो। हामी आफै सडकमा गयौं। तपाईहरुले देख्नुभयो, पुसको ठण्डीमा माइतीघर मण्डलाका पिचमा गएर हामी नै, म नै पलेटी कसेर बसे नेताहरू हामी सबै पलेटी कसेर बस्यौं र हामीले भन्यौं प्रतिगमन यदि सच्चिँदैन भने हामी जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार छौं र हामीले जनतालाई अपिल पनि गर्यौं। हामी आफै व्यवहारमा उत्रयौं र अन्ततः हामी फेरि जित्यौं। हामीले जनयुद्ध र जनआन्दोलनमा जितेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको, त्यसलाई उल्ट्याउने षड्यन्त्रलाई पनि हामीले पछार्यौं र त्यो निरङ्कुश प्रवृत्तिलाई हामीले बालुवाटारबाट बादशाहलाई घोडाबाट झारे जस्तो झारेर बालकोट पुर्याएकै हो। यो नेपाली जनताको जित हो। हामीले फेरि संविधानको पक्षमा हुने पार्टीहरू, संविधानको पक्ष, समावेशी समानुपातिकताको पक्षमा हुने पार्टीहरू, लोकतन्त्रको पक्षमा हुने पार्टीहरू र राष्ट्रिय स्वाधीनताको पक्षमा हुने पार्टीहरूलाई एक ठाउँमा ल्यायौं। धेरै ठुलो मेहनत परेको छ त्यसमा, धेरै मेहनत गरेर ल्यायौं र हामीले नयाँ सरकार बनायौं। अहिले गठबन्धनको नयाँ सरकार बालुवाटारमा मात्रै छैन, अब 7 प्रदेशमा पनि निरङ्कुशता विरोधीहरूको सरकार छ, हाम्रो सरकार छ 7 प्रदेशमा। अस्तिदेखि पूर्वमा बाँकी थियो, त्यो पनि फेरि गठबन्धनको हातमा आइसकेको छ। यो नेपाली जनताको जित हो र यो जितले फेरि एकचोटि आम नेपाली जनतालाई, देशभित्र भएका या देश बाहिर भएका जनतालाई पनि के कुरा विश्वास भएको छ भने यो राष्ट्रलाई माया गर्ने, भित्रदेखि माया गर्ने, जनताको हित गर्ने पार्टी माओवादी नै हो भन्ने फेरि एकचोटि जनतालाई विश्वास हुन थालेको छ। जनताले बिस्तारै माओवादी बाहेक यो संविधानको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने अनि उत्पीडित जनतालाई अधिकार दिलाउन निरन्तर लड्ने अर्को पार्टी छैन भन्ने बिस्तारै फेरि एकचोटि बुझ्दैछन्। हामीलाई सिद्ध्याउन खोज्ने, हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरूलाई धराशायी पार्न खोज्नेहरू एकचोटि फेरि परास्त भएका छन्। तर कमरेडहरू र मित्रहरू, अझै पनि खतरा मुक्त भयौं। हामीले पुरै जितिसक्यौं भनेर ढुक्क हुने स्थिति अहिले पनि छैन। अहिले पनि प्रतिक्रान्तिकारीहरू षड्यन्त्रमै छन्, प्रतिक्रियावादीहरू षड्यन्त्रमै छन्। देशी विदेशी प्रतिक्रियावादीहरू कुनै न कुनै रूपले माओवादी आन्दोलनलाई के गरी कमजोर पार्ने, जति गरे पनि नहुने उनीहरूले तारो बनाए। तपाईहरुलाई थाहा छ, उनीहरूको टार्गेट तारो भनेको माओवादी केन्द्र र त्यसको पनि मुख्य नेतृत्व। किनकि पार्टी फुटाउँदा पनि केही सिप लागेन, पार्टी 3 टुक्रा 4 टुक्रा बनाउँदा पनि प्रचण्ड जिउँदै रहँदासम्म त यो आन्दोलन त मर्ने रहन्छ, फेरि जागेर आउँदो रहेछ भन्ने अहिले देखियो। त्यसकारण अनेक खालका षड्यन्त्र छन्। तपाईहरुले हेर्नु भएको होला,
टार्गेट चाहिँ बनाउन खोजिएको छ। तर हामीलाई के विश्वास भयो भने जनताका एजेन्डाहरू हिजो हामी अलिकति बिग्रे जस्तो, कता कता हामी हाम्रो विचारमा अलि अस्पष्ट भए जस्तो, हाम्रो अबको क्रान्ति कसरी अगाडि बढ्ने हो भन्ने बारेमा अस्पष्ट जस्तो, अलि निराश अलि गुटहरू मौलाएको जस्तो, पार्टी चाहिँ शिथिल भएको जस्तो हुँदा जो हेपिएको थियो, हामीले भर्खरै पार्टीको केन्द्रीय समितिको बैठक बसेर हामी त्यस्ता होइनौँ, हामी भनेको अरूभन्दा फरक पार्टी हौँ, हामी यो देशका सबै उत्पीडित जनता, विभेद र अपमानमा परेका जनताको हक अधिकारको निम्ति लड्ने पार्टी हौँ हामी। अहिले पनि हामी समाजवादी क्रान्तिको निम्ति आफूलाई तयार पार्ने पार्टी हौँ हामी। विगतमा केही कमजोरी भए हामी त्यो कमजोरी सच्याउँछौँ, हामीले सच्याउने सङ्कल्प गऱ्यौँ। तपाईहरुले देख्नुभयो हामीले आदिवासी जनजातिका मागहरू, महिलाहरूका मुद्दाहरू, दलितहरूका मुद्दाहरू, मधेसी या अरू सबै उत्पीडितका मुद्दाहरू थोरै कमजोर भएको देखियो। त्यसले गर्दा जनतामा पनि कता कता माओवादी पनि के भएको हो भने जस्तो देखियो। त्यसकारण हामीले केन्द्रीय समितिमा अब त्यसो गर्न हुँदैन, पहिला हामीले आफ्नै आत्मसमीक्षा गर्नुपर्छ, हामी आफै रूपान्तरण हुनुपर्छ र आफ्नै एजेन्डा मुद्दालाई दरोसँग समात्नुपर्छ, आफ्नै सङ्गठनलाई तलदेखि माथिसम्म बलियो पार्नुपर्छ, आफ्नै जनतासँगको सम्बन्धलाई हार्दिक र सुदृढ गर्नुपर्छ। हाम्रा शहीद परिवारहरू, हाम्रा बेपत्ता योद्धाका परिवारहरू, हाम्रा घाइते अपाङ्ग र हिजो आन्दोलनको बेलामा हामीलाई साथ दिने जनसमुदायको घर दैलोमा हामी पुग्नै पर्छ, हामी तल फर्किनुपर्छ, माथि मात्रै होइन भन्ने हामीले निर्णय गर्यौँ, सङ्कल्प गर्यौँ। र अहिले तपाईहरुले देख्नुभएको छ देशभरि फेरि माओवादी केन्द्रमा नयाँ गति पैदा हुन थालेको छ, नयाँ जीवन पैदा हुन थालेको छ। सदस्यता वितरण गर्नेदेखि लिएर तलदेखि माथिसम्म कमिटीहरू पुनर्गठन गर्ने, भेला सम्मेलनहरूको आयोजना गर्ने, विभिन्न जनसङ्गठन वर्गीय सङ्गठनका चाहन्छु। अहिले गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको सरकार नगर्नुभयो भने तपाईँहरूले अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ, विदेशीहरूसित, भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेस जानुपर्ने हुनाले उस्तो कुरा भएको छ। यावत कुरा भएका छन् त्यहाँ चाहिँ अब पर्टिकुलर यो भनेर म भन्न अलि चाहन्न। हेर्नुहोस्, सबै राम्रो कुरा भएका छन्, तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। नेपालमा चाहिँ उहाँले जो युरिया मलको छ, फर्टिलाइजरको कुरा छ, भारतमा अवश्य हुँदै पनि नेपाललाई उहाँले दिएकोमा म धन्यवाद पनि दिएको छु। अरू कुराका सम्बन्धमा चाहिँ नै यो त्यहाँको चाहिँ नै यो भारतको चाहिँ बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नि नेपालको प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै यो चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको, ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ नि धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ नि अझ चाहिँ नि गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर अरूलाई बरु घटाएको छु, व्हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्, त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ नि त्यो अब जाने पठाउन राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनी त्यहाँका डिफेन्स मिनिस्ट्रीले भनेर राजदूत आएपछि म कुरा गर्छु के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरूमा भनेर उनी चाहिँ भनेका छन्। तर उनले एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ नि जुन बेलादेखि उहाँले चाहिँ तल बढाएको छ गोर्खाहरूको, त्यो बेलादेखिको चाहिँ पेन्सन चाहिँ बढ्न सक्छ, अगाडिको सम्बन्धमा चाहिँ नि अझै छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ त्यही कुरा हो। हेर्नुहोस्, अरू चाहिँ कुराहरू जस्तो चाहिँ नि यो बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनी त टोपी लगाएर गएको थियो, चिनिहाल्यो नेपाल आएका रहेछन्। उनी नेपाल आउनु देशमा मलाई कुद्नुपर्छ भनेर भने उनीहरूले वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोनसनले चाहिँ रिसेप्सनमै पहिला सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको
विषयमा धेरै ब्रिफले छन् उनी चाहिँ नि उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन् पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले खास गरिकन चाहिँ मैले प्रिलिमिनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ मैले दोस्रो मिटिङ पनि 2 तौर मिटिङमा चाहिँ मैले बोलेको छु त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको चाहिँ यो लक्ष्य छ हाम्रो चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ कार्बन इमिसनलाई चाहिँ घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ यो कमिटमेन्ट नै भएको छ COP 26मा यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ अब चाहिँ नेपाल चाहिँ अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्ने छ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ यो सबै कारणै त्यो ग्रिन हाउस ग्यासको कारणले कि चाहिँ नेपालमा जो बाढ आयो पहिरो आएको छ अनयुजुअल वर्षा आएको छ कति मान्छे चाहिँ 200 भन्दा बढी मान्छे मरिसकेका छन् कति बेपत्ता छन् त्यस्तो अवस्था नेपालमा छ त्यो सबै कुरा मैले त्यहाँ उठाएँ भने पनि तर त्यसका बावजुद पनि के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ यो प्रतिबद्ध चाहिँ देखिएको छ त्यस कारण चाहिँ 1945सम्म चाहिँ हामीहरूले सम्पूर्ण चाहिँ यो नेपाललाई चाहिँ हामीले सम्पूर्ण गर्न सक्ने हाम्रो चाहिँ के ग्रिन हाउस ग्यासलाई मुक्त गर्ने हाम्रो सोचाइ छ त्यही कुरा हो मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले आउनुहोस् तपाईँ हामीलाई हामी स्वागत गर्छु नेपाललाई तपाईँ पशुपतिनाथ जानुहुन्छ बुद्धनाथ जानुहुन्छ तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भोट हुनुहुन्छ आउनु तपाईँ आउनु तपाईँ स्वागत छ नेपाललाई भनेको हो मैले उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस् तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले त्यही हो मितिको कुरा भएको छैन सर्वप्रथम डायलग त चाहिँ के छ मैले भनेको छु कि चाहिँ हामी यसको पक्षमा छौँ हामी तयार छौँ भनेको छौँ डायलगलाई त इन्भाइट गर्ने अब त्यो एउटा सल्लाह गरेर कला बोलाउनु पर्दा अब यहाँबाट चिठी लेख्ने हो त हजुरले एनआरएनको प्रतिनिधिहरूलाई भेट्नुभयो अहिले अधिवेशन रोकिएको छ अब त्यसमा त्यसलाई सरकारले हस्तक्षेप गर्यो भन्ने उहाँहरूको गुनासो छ अब हजुरले चाहिँ त्यसलाई मुभ अन गर्नको लागि सरकारले कुनै हस्तक्षेप गरेको छैन उहाँहरूको स्वतन्त्र हुनुहुन्छ उहाँले गराएर प्रश्न जति बेला नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गर्ने मैले पहिलो क्याबिनेटबाट भनौँ गणतन्त्रको पहिलो क्याबिनेटबाट गरेँ मेरो दिमागमा यो खालि नेवारको मात्रै सम्मत हो कि भन्ने भ्रमलाई चिर्नु पनि थियो यो नेवारको मात्रै होइन यो कुरा साँचो हो काठमाडौँ भक्तपुर र ललितपुरका नेवार समुदायले बढी यो विषयलाई उठाएको आन्दोलन गरेको त साँचो कुरा हो तर यो सम्मत नेवारको मात्रै होइन यो नेपाली मात्रको राष्ट्रिय सम्मत हो सबै नेपालीले गर्व गर्न सक्नुपर्दछ यो सम्मतमा त्यसकारण यो राष्ट्रिय एकताको नयाँ माला उन्ने कुरा पनि हो त्यहाँ राष्ट्रिय एकतालाई बलियो पार्ने उद्देश्यद्वारा पनि नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको मान्यता दिनुपर्छ भनिएको हो तर अझै पनि यो व्यवहारमा जसरी कार्यान्वयन भएर जानुपर्ने हो सबै सरकारी कार्यालयहरूमा नेपाल सम्मतलाई मान्यता दिने हिसाबले सबै कागजपत्रहरू जसरी अगाडि बढ्नुपर्ने हो हाम्रो पात्रोहरू बन्दा यो पात्रो निर्माणमा पनि नेपाल सम्मतलाई जति महत्त्व दिएर स्थापित गर्नुपर्ने हो त्यो अझै भएको छैन प्यारा दिदीबहिनी दाजुभाइहरू अहिले पनि पुरानो विचारका मान्छेहरू पुरानो संस्कारका मान्छेहरू पुराना हिजोका सामन्तहरू दलालहरू अहिले पनि यो नेपाल सम्मतलाई राष्ट्रिय सम्मतबाट हटाउन पाए हुन्थ्यो भन्ने चाहन्छन् मैले 2-4 दिन यता मात्रै के सुनेको छु भने त्यति बेला क्याबिनेटमा गरिएको डिसिजन लुकाउने प्रपञ्च भइराखेको छ रे भनेर मलाई भनिएको मैले सुने आज मात्रै मैले हाम्रो मान्य मन्त्रीज्यूहरूलाई त्यो क्याबिनेटको माइनोट खोज्न पर्यो कहीँ कतै कसैले लुकाइदिएको त छैन किनभने त्यो भनेको एउटा राष्ट्रघात जस्तै हुन्छ त्यो आत्मघात जस्तो पनि हुन्छ नेपालीको लागि त्यसकारण आजको दिनले तपाईँ हामी सबैलाई हाम्रो राष्ट्रिय सम्बन्ध व्यवहारमा लागू गर्ने प्रेरणा दियोस् हामी सबैले आफ्नो ठाउँबाट यो सम्बन्धले राष्ट्रिय एकता कायम गर्छ यसले राष्ट्रिय स्वाभिमानको वृद्धि गर्छ भन्ने
कुरालाई आत्मसात गर्दै यसलाई जनव्यापी रूपमा लैजानको लागि तपाईहरु सबैसँग पनि म विशेष अपील पनि गर्न चाहन्छु। राष्ट्रिय सम्बन्धको बारेमा र शङ्खधर साख्वाको बारेमा हामीले जे आन्दोलन गर्यौं हिजो जनयुद्धमा या जनआन्दोलनमा हामीले चाहेको भनेको समानता हो, सामाजिक न्याय हो, जनताको आर्थिक विकास र जनताको पहिचान र अधिकार दिलाउने लडाई हो हामीले लडेको। त्यसकारण गणतन्त्र नेपालको पहिलो सरकारले हामीले एकातिर नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध बनाउने प्रक्रियाबाट नयाँ राष्ट्रिय एकता कायम गर्न बल गर्यौं भने त्यही क्याबिनेटबाट गरिब किसानहरूको देशभरिको ऋण माफी गर्ने निर्णय पनि मैले गरेको छु। यो कुरा पनि म तपाईहरुको अगाडि आज विशेष रूपले राख्न चाहन्छु। ऋण मोचन शङ्खधर साख्वासँग रिलेटेड छ, नेपाल सम्बन्ध र राष्ट्रिय सम्बन्ध पनि त्योसँग सम्बन्धित छ। त्यसकारण मैले खाली राष्ट्रिय सम्बन्ध घोषणा गर्ने कुरा मात्रै होइन, ऋण मोचनलाई पनि देशव्यापी रूपमा देशका सबै गरिब किसानहरूको ऋणबाट उनीहरूलाई मुक्ति दिलाइएको पनि हो त्यही क्याबिनेटबाट। कमरेडहरू र मित्रहरू, आज तपाईँ हामी शान्ति प्रक्रियामा आएपछि या शान्ति सम्झौतापछि कता कता माओवादी पार्टीभित्र पनि केही कमी कमजोरीहरू देखा पर्दै गए। कता कता बिस्तारै बिस्तारै हाम्रो पार्टीभित्र पनि जानी नजानी अरू पार्टी जस्तै पदको लागि पैसाको लागि बढी चिन्ता गर्ने, पार्टीका नीति एजेन्डाहरू आदर्श र निष्ठाहरू प्रति त्यति वास्ता नगर्ने, पार्टीको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको क्रान्तिकारी परम्परा छोड्ने, सामूहिक निर्णयको ठाउँमा गुटहरू बनाउने, आफ्नो सानो गुटको स्वार्थको निम्ति काम गर्ने जस्ता केही कमीहरू पक्कै पनि देखा परेका हुन्। र हाम्रो पार्टीभित्र फेरि आफ्ना नीति योजना कार्यक्रमको विषयमा गुटबन्दी बढ्दै जाँदा पार्टी विभाजन पनि भयो। सायद कतिपय साथीहरूलाई लाग्यो प्रचण्ड नै बिग्रिसक्यो, प्रचण्ड नै प्रतिक्रियावादीसँग साँठगाँठ गर्यो भने जस्तो गरेर क्रान्ति हामीले गर्छौँ भनेर छुटेर हिँड्न थाल्नुभयो केही साथीहरू। अनि पार्टी अझ कमजोर भयो। पार्टी कमजोर भएपछि मानिसहरू अलिकति निराश हुने स्थितिहरू पनि बने। त्यसपछि प्रतिक्रियावादीहरूले बिस्तारै माओवादी पार्टीलाई, माओवादीका एजेन्डालाई, क्रान्तिकारीका निष्ठाहरूलाई हेप्न थाले। तपाईहरुले कतिको महसुस गर्नुभएको छ मलाई थाहा छैन। कामना काजका गुण्डाहरूले पनि सजिलै माओवादीलाई हेप्ने, वाइसिएललाई हेप्ने गर्न थाले। अनि संघीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिक मूल्य मान्यता विरोधी तत्त्वहरू शासन सत्तामा आउने र अनि हाम्रा एजेन्डाहरू उल्ट्याउन खोज्ने षड्यन्त्रहरू भए। मैले अहिले लामो व्याख्या गर्ने समय छैन। हामीले त सपना देखेका थियौँ नेपालका सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा केन्द्रित गरेपछि पार्टी धेरै बलियो हुन्छ अनि देशमा स्थिरता पनि हुन्छ, राजनैतिक विकासको निम्ति, सामाजिक न्याय समानताको निम्ति पनि वातावरण बन्छ, पहिचान र अधिकार पनि जनतालाई बढी प्राप्त हुन्छ भन्ठानेर हामीले नै कम्युनिस्टहरूलाई एकता गर्ने पहल गर्यौं। तर नि सम्मेलनहरू गर्ने, संगठन विस्तार गर्ने, यो सबै कामहरू गरिएको छ। यसको एकातिर हामीले सडक आन्दोलनमा प्राप्त गरेको विजयको कारणले जनताको मनोबल पनि उठेको छ, अर्कोतिर पार्टीले आफ्नै समीक्षा गरेर अब यो पार्टीलाई फेरि एउटा क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गरी छाड्ने संकल्प, प्रतिबद्धता हामीले गरेका छौं। र मैले अध्यक्षको नाताले भनेको छु, म त हम फाले
फेरि एकचोटि यो पार्टीलाई क्रान्तिकारी पार्टी जनताकै पार्टी बनाउनको निम्ति म चाहिँ हाम फालेँ भनेर भनेको थिएँ। अहिले देशैभरि नेता साथीहरू हाम फाल्नु भएको छ। मलाई विश्वास छ केही समयपछि यो पार्टी देशको 1 नम्बर पार्टी बन्छ। हामीले बनाउनै पर्छ। हामीले यो पार्टीलाई 1 नम्बर बनाइएन जनतासँग गहिरो सम्बन्ध, किनकि हामी जनताका छोराछोरी नै हौँ, त्यसकारण जनतासँग गहिरो सम्बन्ध बनाइएन भने यो पार्टीलाई मात्रै क्षति हुँदैन। अहिले यो पार्टी बलियो भएन भने राष्ट्र दुर्घटनामा पर्ने खतरा छ, जनता दुर्घटनामा पर्ने खतरा छ, देशले फेरि दशकौँसम्म दुःख पाउने खतरा छ। त्यसकारण यो पार्टी बलियो बनाउनै पर्छ भनेर हामी लागेका छौँ। हामीले यो कुरा अहिले भाषणमा मात्रै भनेका छैनौँ। हामीले महिलाहरूको निम्ति 35% विशेषाधिकार सहित कमिटीमा राख्ने निर्णय गऱ्यौँ। विधानमा त्यसलाई लिपिबद्ध गऱ्यौँ, वैधानिक व्यवस्था गऱ्यौँ र अनि अब सम्मेलनबाट सबै कमिटीहरूमा 35% महिला अनिवार्य हुने व्यवस्था गरेका छौँ। दलितहरूलाई विशेषाधिकार अनि युवाहरूलाई पनि एउटा विशेषाधिकार र सबै आदिवासी जनजाति लगायत उत्पीडित समुदायलाई समावेशी समानुपातिक बनाइ छाड्ने, त्यहाँबाट दायाँ बायाँ नगर्ने, कता कता हामी पनि अरू पार्टी जस्तै हुन्छौँ कि भन्ने जनतालाई जो चिन्ता लागेको छ, हामी त्यस्तो हुन सक्दैनौँ। त्यो कुरालाई चाहिँ हामीले साबित गर्नुपर्छ भनेका छौँ। र तपाईँहरूले देख्नुभयो अहिले क्याबिनेट फर्मेसन गर्दा, केन्द्रमा सरकार बनाउँदा हामीले दृढताको साथ 6 जना मन्त्री हामीले पाएका छौँ। 3 जना महिला, 3 जना पुरुष, 50% महिलालाई सहभागिता गराइएको छ। कमरेडहरू, तपाईँहरूले यो कुरालाई जनताको बिचमा लैजानु पर्ने छ। यो सानो कुरा हामीले गर्न खोजेको होइन, सानो काम हामीले गरेको होइन। त्यहाँ त्यो 6 जना भित्र हेर्नुभयो भने तपाईँले शहीदका छोराछोरी पनि देख्नुहुन्छ मन्त्रीमा, आदिवासी जनजाति पनि देख्नुहुन्छ त्यहाँ मन्त्रीमा। अहिले भर्खरै जानुभयो महेश्वर गहतराज, दलित पनि देख्नुहुन्छ त्यहाँ र खस आरे पनि देख्नुहुन्छ। समावेशी समानुपातिकताको यति राम्रो नमुना अरू कसैले दिन सक्ने नेपालमा कोही पार्टी छैन। तपाईँहरूले यसलाई चुनौतीको रूपमा अगाडि बढाउँदा हुन्छ। यहाँ मात्रै होइन, प्रदेश नम्बर 2 मा हामीले 2टा मन्त्री छ हाम्रो, एउटा महिला एउटा पुरुष, 50 महिला 50 पुरुष। अन्यत्र हेर्नुभयो भने दलितहरू या आदिवासी जनजातिबाट त्यही समावेशी समानुपातिक मान्यता अनुसार गरिएको छ। यी कुराहरूलाई तपाईँहरूले जनताको बिचमा राम्रोसँग लानुपर्ने छ र बुझाउनु पर्ने छ। त्यति मात्र होइन, हाम्रा मन्त्रीहरूलाई जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईँहरूको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। तर खुसीको कुरा के छ भने अघि शशीजीले भन्नुभयो र म के पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पनि भनिएको छ। उहाँ आफै मन्त्री बनेको दिनदेखि लगातार तत्परताको साथ मेहनत गर्नुभएको छ यो जमिनको समस्या हल गर्ने विषयमा। तराईमा, पहाडमा, उपत्यकामा र देशभरि भएका भूमि सम्बन्धी समस्याहरू कसरी हल गर्ने भन्ने बारेमा मसँग पनि लगातार कुरा भइराखेको छ र उहाँ आफै मन्त्रीको हैसियतले लागिराख्नु भएको छ। र अघि सुनाउनु भयो लाल पूर्जा वितरणको प्रक्रिया कम्तीमा पनि तराईबाट सुरु गरिएको छ। यो आफैमा एउटा ठुलो सङ्केत हो, सकारात्मक एउटा राम्रो सङ्केत हो। हामी सबैले यसलाई जोरदार रूपमा साथ सहयोग गर्नुपर्ने छ। र उहाँले जमिनको समस्याका सन्दर्भमा उपत्यकामा भएको सोबासीको समस्या एउटा विकराल, जटिल र चुनौतीपूर्ण समस्याको रूपमा उपत्यकाभित्रै वर्षौँ वर्षदेखि लाल पूर्जा विहीन हुने जो परिस्थिति छ, मैले पनि भनेको छु पार्टीको तर्फबाट सोबासी समस्या समाधान गर्न, अव्यवस्थित बसोबासको समस्या समाधान गर्न, सुकुम्बासी समस्याको समाधान गर्ने पहिलो प्राथमिकता दिएर सकारात्मक ढङ्गले जनताले बुझ्ने गरी काम देखाउनै पर्छ।
तपाईँ त्यसैमा केन्द्रित हुनुहोस् भनेको छु। उहाँले आज पनि तपाईँहरूको अगाडि पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यो समस्या समाधान गर्न म अगाडि बढ्छु। मैले उहाँलाई भनेको छु पार्टी पुरै तपाईँको साथमा छ, तपाईँ अगाडि बढ्नुहोस् भनिएको छ। र यसरी भूमि सम्बन्धी सयौं वर्षदेखिको समस्या समाधानको प्रक्रिया अगाडि बढाउन खोजिएको छ। यो पनि हाम्रो पार्टीको अहिलेको नयाँ सङ्कल्प सहित नै हामीले गरेका छौँ। यहाँ एउटा हो हल्ला, एक थरी मान्छे खालि जनतालाई भ्रम दिने, जनताको दिमागमा चाहिँ गलत सूचना दिने र अनि भोट बटुर्ने, शासनमा जाने र लुट्ने एउटा तबका छ। तपाईहरु चिन्नुहुन्छ तिनीहरूलाई, राम्रो चिन्नुहुन्छ। कुरा गर्दा बडा मिठा कुरा गर्छन्, तर मुखमा राम राम बगलीमा छुरा बना जस्ता मान्छे छन् एक थरी। हिजो घोषणा पत्र बनाउँदा हामीले नै बनाएको हो त्यो घोषणा पत्र। राम्रा राम्रा कुरा छन् त्यसमा, तर लागू गर्ने बेलामा ठिक त्यसको उल्टो गरे त्यस्ता मान्छेहरू छन्। र उनीहरूले अहिले के हल्ला गरेका छन् भने हामीले आयोग बनाएर लाल पूर्जा बाँड्न ठिक्क पारेका थियौं, हाम्रो सरकार उल्ट्याएर सब किसानले लाल पूर्जा पाउनबाट वञ्चित भए भन्ने हल्ला गरेका छन्। मलाई थाहा छ, हामीलाई थाहा छ राम्रोसँग, उनीहरूले जनतालाई बेकुफ बनाउने बाहेक केही पनि गरेका थिएनन्, काम केही पनि भएको थिएन। नम्बर 1। नम्बर 2, गठन आदेशको कुरा जो शशीजीले यहाँ भन्नुभयो, ऐन बिना गठन आदेशबाट बनेको काम कुनै पनि पक्को काम हुँदैन, जनतालाई झुक्क्याउने काम मात्रै हुन्छ। तर अहिले चाहिँ हामी ऐन अनुसार अलि दीर्घकालीन ढङ्गले काम गर्न चाहेका छौँ। यसमा तपाईहरुको साथ सहयोग जरुरी छ, कारण यो पार्टीलाई बलियो बनाउन। अब म लामुतिर गइन, समय पनि छैन। म भक्तपुर पार्टीका सबै नेता साथीहरू, कार्यकर्ता साथीहरू र तपाईँ यहाँ उपस्थित जनतालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यो यसकारण कि यता केही समयदेखि भक्तपुर पार्टीमा गति पैदा भएको देखिएको छ, अलिकति जीवन पैदा भएको देखिएको छ, संगठन विस्तार हुँदै गएको देखिएको छ। यहाँका प्रतिक्रियावादी, यहाँका छोटे मोटे राजा रजौटाहरूलाई चाहिँ कसरी धकेल्ने भन्नेतिर एउटा जागरण फेरि पैदा हुन थालेको देखेको छु। आजको यो कार्यक्रममा पनि तपाईहरुले त्यहाँ माल्यार्पणदेखि यहाँसम्म जुन जोश देखाउनु भयो, मलाई पनि थोरै थोरै ऊर्जा प्राप्त भएको छ भक्तपुरबाट। यहाँ नगर कमिटीका अध्यक्षले मलाई भन्नुभयो, अध्यक्षले अलि बढी ध्यान दिने हो भने भक्तपुरमा हामी राम्रो गर्छौँ, अध्यक्ष अलि बढी आइदिन पर्यो, कुरा गरिदिन पर्यो, भक्तपुरलाई ध्यान दिन पर्यो भन्नुभएको छ। मैले उहाँलाई भनेको छु, तपाईहरुको अगाडि नि भन्छु, तपाईहरु कसिएर अगाडि बढ्नुहोस्। म आवश्यकता अनुसार भक्तपुर आउने र यहाँको संगठन र यहाँको जनतालाई विशेष महत्त्व दिन कुनै कसर बाँकी राख्ने छैन। यो विश्वास तपाईहरुले लिनुहोस्, किनकि यहाँ परिवर्तन आवश्यक छ। भक्तपुरमा पनि यहाँ यो परम्परागत शासन जो चलेको छ त्यसलाई बदलेर एउटा प्रगतिशील शासन कायम गर्नको लागि माओवादी केन्द्रले मात्रै सक्छ, अरू कसैले पनि सक्दैन। त्यसकारण यहाँ हामी अहिले कस्ता भयौँ भने हामीले बाली लगायौँ, दुःख गरेर मलजल गऱ्यौँ र त्यसलाई फसल बनायौँ, बाली काटेर खलियानमा पुर्यायौँ, अनि त्यो बाली चाहिँ अर्कोले उठाइदिन्छ। हामी हेर्ने र मागेर खाने जस्ता भएको देखियो। यो बिचमा गणतन्त्र हामीले ल्याउने, समावेशी समानुपातिक हामीले बनाउने, धर्मनिरपेक्षता हामीले बनाउने, त्यो बाली खाने चाहिँ को भयो त भन्दा त्यसका विरोधीहरू। यो किन भयो त भन्दा हामी आफूले गरेको कामको जिम्मा लिने, स्वामित्व लिने र आक्रामक ढङ्गले यसलाई षड्यन्त्रमूलक ढङ्गले कब्जा गर्न खोज्नेहरूका विरुद्ध सङ्घर्ष गर्नेमा हामी शिथिल भएको हुनाले त्यस्तो भएको हो। मैले विभिन्न समयमा भनेका कथाहरू पनि तपाईहरुले सुन्नु भएको होला। हामी अलिअलि बिग्रेकै हो, तर अब हामीले एउटा सङ्कल्प गरेका छौँ। हामी हिजो थोरै थियौँ जनयुद्ध सुरु गर्दा, क्रान्तिकारी जनआन्दोलनको बेला हामी धेरै भएर जितेको होइन, हामी सही भएको हुनाले र
हाम्रो कर्मप्रति, हाम्रो उद्देश्यप्रति हामी दृढ थियौँ, विश्वस्त थियौँ। दुनियाँ उल्ट्याइन्छ भन्ने कन्फिडेन्स थियो हामीलाई। त्यसकारण जनताले हामीलाई विश्वास गर्दै गयो। लाखौँबाट करोडौँमा पुगियो, सत्ताविहीनबाट सत्तामा आइपुगियो, निर्वाचनमा देशको सबभन्दा ठुलो पार्टी भइयो। दुःखको कुरा त्यो आफ्नै जितलाई हामी आफैले बचाउन सकेनौँ। कहीँ न कहीँ हामीमा अलिअलि अहङ्कार आयो, दम्ब आयो। हाम्रा केही साथीहरूलाई लाग्यो यत्रो जितिने रहेछ, प्रचण्डले शान्ति सम्झौता नगर्दै अब यता कब्जै गरिने रहेछ भन्ने पर्यो केही साथीलाई। र अब यो प्रचण्डले धोका दिए हुनाले हामी फेरि बन्दुक उठाउँछौँ भनेर हिँड्नुभयो बिचरा। यो हुँदैन भन्दै थिएँ मैले, त्यसरी हुँदैन, अर्कै तरिकाले जानुपर्छ। तर अहिले फेरि हामी एकताबद्ध भएका छौँ, हामी अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यहाँ भक्तपुरका तपाईँ कमरेडहरूले एकचोटि फेरि सङ्कल्पसहित मेहनत गर्नुहोस्। आउने निर्वाचनमा एउटा नयाँ रिकर्ड चाहिँ भक्तपुरले बनाउनुपर्छ। आजकै दिनदेखि तपाईँहरू सङ्कल्प लिनुहोस्। पार्टी तपाईँहरूको साथमा छ, पार्टी नेतृत्वको हैसियतले अध्यक्ष तपाईँहरूको साथमा हुनेछ। यो विश्वास दिलाउँदै फेरि एकचोटि नयाँ वर्ष नेपाल सम्वत, राष्ट्रिय सम्वतको उपलक्ष्यमा तपाईहरू सबैलाई बधाई र शुभकामना भन्दै मलाई यो मञ्चबाट सुन्ने नेपालभरिका सबै दिदीबहिनी दाजुभाइहरू र विदेशमा पनि रहेका सबै नेपालीहरूप्रति शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय। धन्यवाद छ। नेकपा माओवादी केन्द्रका सौदे अध्यक्ष एवं क्रान्तिका नायक पुष्पकमल